अब प्रस्तुत छ चर्चित कथाकार जर्ज अर्वेलद्वारा लिखित चर्चित पुस्तक एनिमल फार्मको नेपाली अनुवाद। वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। परिच्छेद 1, मेजरको सपना। रात पर्यो। जोन्सले आफ्नो जमिनदारीभित्र रहेको कुखुराको खोर बन्द गर्यो। धेरै बियर खाएकाले खोरको सानो पाल बन्द गर्न चाहिँ बिर्सियो अनि लालटिनको उज्यालोमा चोकको वरिपरि यताउता टहलिराख्यो। पछाडिपट्टिको ढोकामा बुटले हिर्कायो र भन्साघर नजिकको भाँडा माझ्ने अर्को कोठामा रहेको घ्याम्पोबाट निकालेर बियरको अन्तिम गिलास पियो अनि सुत्न गयो। उसकी स्वास्नी घुरिरहेकी थिए। कोठाको बत्ती निम्नासाथ बस्तीभरि उत्तेजनात्मक चलमलाहटको आवाज आयो। भोलिपल्ट दिनभरि सम्मानित बुढो मेजर मिडल व्हाइट नाम गरेको बँदेललाई भएको अनौठो सपनाको कुरा एक जनावरबाट अर्को जनावरमा फैलियो अनि उनीहरू सबैको एकमत भयो। जोन्स बाहिर निस्कन साथ बस्तीको ठुलो खलोमा उनीहरू सबै जम्मा हुने भनेर बुढो मेजरलाई बस्तीमा सबैले मान सम्मान त गर्थे नै, तर पनि उसको नामभित्र विलिङटनको उपनाम पनि लुकेको थियो। उसले भनेको कुरा सूत्रमा अरू पशु 1 घण्टा ढिलो पनि सुत्न सक्थे। सभाथलोको एक छेउमा र अलिमाथि अग्लिएको मञ्चमा परालको ओछ्यानमाथि विराजमान मेजर लालटिनको मधुरो बत्ती मुनि नदेख्ने गरी भन्दै ओछ्यानभित्रै दबेको थियो। हुन त 12 वर्षको भइसकेको थियो र देख्नमा मोटो र भद्दा पनि लाग्थ्यो, तथापि उसको अनुहारमा एक किसिमको रबाब भने अवश्य देखिन्थ्यो। बुद्धिमान र परोपकारी पनि थियो। उसका खाने दारा पनि पक्का थिए, कुनै दारा भाँचिएकै थिएनन्। निकै समय अगाडिदेखि जनावरहरू आइसकेका थिए र आफूलाई पाएक र सुविधा पर्ने ठाउँमा भिन्न भिन्न भाव भङ्गिमाले बसेका थिए। सबभन्दा अगाडि ब्लू व्हेल, जेसी र पिन्चर नाम गरेका 3वटा कुकुर आए। त्यसपछि सुँगुरहरू आएर मञ्चको अगाडिपट्टि परालमाथि बसे। कुखुराहरू आफैले झ्यालमुनिको फलेको ढुङ्गो जे छ त्यही छाने। परेवाहरू छानामा गएर बसे। भेडा र गाईहरू सुँगुरको पछाडि गएर बसेर उग्राइरहे। गाडा तान्ने बक्सर र कोलेभर नाम गरेका 2टा घोडा सँगसँगै र बिस्तारै ढल्किँदै आए अनि उनीहरूले साना जनावरहरू लुत्रुक्क परिबसेको परालमाथि नै आएर रौँ भएका ठुल्ठुला खुरहरू फैलाए। यी 2वटा घोडामध्ये कोलेभर प्रौढ उमेर हुनै लाग्दा कि घोडी थिई। ऊ कहिल्यै पनि उसको चौथो बच्चा भन्दा पछाडि बस्न चाहँदैनथी। बक्सर चाहिँ झन्डै 18 हात अग्लो र अरू साधारण घोडाको बल भएको एकदमै डरलाग्दो जनावर थियो। उसको नाकमा जुन एउटा सेतो धर्को थियो त्यसले चाहिँ ऊ केही न केही मूर्ख छ भन्ने तर्साउँथ्यो नै। यति त पक्कै हो, ऊ उम्दा पनि बुद्धिमान भने पक्कै थिएन। तथापि उसको दृढ स्वभाव र काममा अतुलनीय शक्तिको कदर भने जनावरहरू सबैले अवश्य नै गर्थे। घोडाहरूभन्दा पछि म्युरियल नाम गरेको सेतो बोको आयो। बेन्जामिन नाम गरेको गधा पनि आयो। त्यही बेन्जामिन नै हो जो ती सब जनावरमध्ये बुढो तर खत्तमै रिसाहा स्वभावको थियो। ऊ बोल्न त बिरलै बोल्थ्यो, तर बोलिहाल्यो भने पनि ईश्वरले त तँलाई झिङ्गा धपाउनका लागि मात्र पो तेरो पुच्छर हालिदिएका हुन्थ भनी अरूको बदख्वाई गरिहाल्दथ्यो। जनावरहरूको बिचमा ऊ कहिल्यै हाँस्दैनथ्यो पनि, र यदि कसैले तिमी किन हाँस्दैनौ भनेर सोध्यो भने हाँस्ने कुरो के नै छ र हाँस्नु भनी ठाडो जवाब दिन्थ्यो। यति हुँदाहुँदै पनि र नबोली नै भए पनि ऊ बक्सरप्रति चाहिँ खुब इमान्दार थियो। बक्सर र ऊ खास गरी आइतबारको दिन बगैँचाको पछाडिपट्टि तबेलाको छेउको एउटा सानो चौर नजिकै बसेर उग्राइरहेका हुन्थे, तर एक आपसमा भने कहिल्यै कुराकानी गर्दैनथे। बक्सर र क्लेभर नाम गरेका घोडाहरू यसो बसेका मात्र के थिए, आफ्नो आमालाई खोज्दै त्यहीँ हुलमुलमा कतै हराइरहेका चल्ला हाँसहरूको एक बथान खलोभित्र पसी मधुरो आवाजमा क्वाँ गर्दै कसैले आफूहरूलाई नकुल्चिने सुरक्षित ठाउँको खोजीतिर लागे। त्यसै बखत कलेभरले आफ्ना अगाडिका 2 खुट्टालाई गोलो पारी पर्खालले झैँ घेरा लगाई र चल्लाहरूले तिनै खुट्टाको गोलार्धभित्र आफ्नो स्थान सुरक्षित ठाने र तुरुन्तै आनन्दले निदाई पनि हाले। अन्तिम समयतिर मिस जोन्सलाई फन्दामा पार्ने
तर मूर्ख गनिएकी र बिल्कुलै सेतो रङ भएकी मोली नाम गरेकी घोडी मुखभरिको उखु चपाउँदै आई। ऊ सब जनावरभन्दा अगाडि गएर बसी र उसको गर्दनमा भएको सेतो जगर हल्लाइरही। उसले के सोची भने जसरी जगर हल्लाउँदा उसको गर्दनमा बाँधिएको रातो रिबनले त्यहाँ उपस्थित सबैलाई आकर्षण गर्न सकिरहेको होस्। अनि अन्त्यमा चाहिँ एउटा बिरालो आएर यताउति चारैतिर हेऱ्यो, बक्सर र क्लेभरको बीचमा आफूलाई घुसार्यो। त्यहाँ बस्दा ऊ सभाभरि मेजरको भाषण नसुनिकन नै निर्धक्कका साथ घुर्न पाउँथ्यो। अहिले त्यहाँ बस्तीभरिका जनावरहरूको उपस्थिति भइसकेको थियो, तर काला कागहरू भने देखिएनन्। मेजरले सबैलाई चारैतिर आँखा घुमाई घुमाई हेऱ्यो। सब आफ्ना आफ्ना ठाउँमा सुविधाका साथ बसिरहेका थिए र ध्यानपूर्वक उसकै भाषण सुन्नका लागि प्रतीक्षा गरिरहेका देखिन्थे। त्यसपछि उसले एकपटक आफ्नो घाँटी ह ख ख गर्दै सफा पार्यो अनि बोल्न सुरु गर्यो। कमरेडहरू हो, तपाईहरू सबैले मैले आज राति देखेको सपनाको बारेमा सुनिसक्नु भएको छ। त्यस सपनाका बारेमा त म पछि भन्ने नै छु, तर त्यसभन्दा अगाडि मैले तपाईहरूलाई अरू केही कुरा भन्नु छ। मलाई यस्तो लाग्दैन कि कमरेडहरू हो, अब म तपाईहरूसँग धेरै समय रहिरहन सकौँला जस्तो, तर म मर्नुभन्दा पहिले आफूमा भएको जुन बुद्धि छ त्यो सबै तपाईहरूमा बाँड्न मेरो कर्तव्य हुनेछ भन्ने ठानेको छु। मलाई थाहा छ मैले लामो जीवन भोगेको छु, एक्लै हुँदा सोच्नका लागि प्रशस्त समय पाएको छु र मैले यस धरतीमा अरू जनावरको भन्दा जीवनको प्रकृति बुझेको छु। हो, आज म तपाईहरू समक्ष मैले बुझेको त्यही जीवनको प्रकृतिबारे भन्न चाहन्छु। कमरेडहरू हो, हाम्रो जीवनको प्रकृति भनेको के हो त? हामीले यसको सामना गर्नै पर्छ। जीवन दुःखमय छ, कष्टमय छ र छोटो पनि छ। हामी यस धरतीमा जन्मेका छौँ। हामीले खाना यस अर्थले पाएका छौँ कि हाम्रो शरीरलाई बचाइराख्न सकौँ। अनि जो हामी यस निम्ति योग्य छौँ त्यत्तिकै परिश्रमका लागि लदाइएका पनि छौँ। जुन बखत हाम्रो त्यो बाँच्न सक्ने शक्ति र हाम्रो उपयुक्तता सकिन्छ, हाम्रो अन्त्य निश्चित हुनेछ। हामी एकदम निर्ममतापूर्वक मारिने छौँ। ल तपाईहरू नै भन्नुहोस्, 1 वर्ष माथिका हामीलाई यस बेलायती भूमिमा सुख अथवा फुर्सदको समय भनेको के कहिले प्राप्त भएको छ र? यस भूमिमा कुनै पनि जीवन भएका जनावरहरू स्वतन्त्र छैनन्। हामी जनावरको जीवन दुःख र दासतामा बितेको छ। सत्य भनेको यही हो। साधारणतया के यही एउटा मात्र प्रकृतिको आदेश त हो? के हाम्रो यो भूमि यति गरिब छ कि यस देशको बासिन्दाले एउटा इज्जतको जीवन पनि बिताउन नसकोस्? यो त निश्चय नै होइन कमरेडहरू हो, 1000 चोटि भन्नु परे पनि होइन। बेलायती भूमि मलिलो छ, उर्वर छ, यहाँको हावापानी राम्रो छ। साँच्चै भन्ने हो भने अहिले हामी यहाँका जनावर जति छौँ नि हो त्योभन्दा बढी जनसङ्ख्यालाई खाना पुग्ने प्रशस्त खाद्यान्न यहाँ छ। यही हामी बसेको एक टुक्रा खेतीले मात्र 1 दर्जन घोडा, 20 वटा गाई, 100 भेडा भने जसरी र शानका साथ बाँच्न सक्छौँ। तर हामीले भने अहिले यो कुरा सोच्नै सकेका छैनौँ र हाम्रो कल्पनाभन्दा बाहिर रहेको कुरा छ यो। यसर्थ म भन्छु कमरेडहरू हो, हामी यसरी दुःखले नै किन बाँचिरहने हो? हामी यस बस्तीमा जति मेहनत गर्छौँ र यहाँ खाद्यान्न उब्जाउँछौँ त्यसको धेरै भाग यी मानिसहरूले चोर्छन्। यो नै हामी जनावर जातिको समस्याको जरो हो। त्यसैले म छोटकरीमा र एकै शब्दमा भन्छु कि मानिस नै हाम्रो शत्रु हो। मानिस नै हाम्रो शोषक हो। मान्छेलाई नै हटाइदिउँ सदाका लागि यो सबै समस्याबाट, हाम्रो भोग र कठिन परिश्रमको जीवनबाट। मानिस नै एउटा यस्तो जीव हो जसले उत्पादन नै नगरी खान्छ, जसले दुध दिँदैन, फुल पार्दैन, हलो तान्दैन, दौडिएका खरायो समात्न सक्दैन र यस्ता केही काम गर्न नै सक्दैन। तर पनि ऊ हाम्रो मालिक रे, उसले हामीलाई काममा लगाउने रे। अनि उनीहरूले हामीलाई हाम्रो भोकसम्म मेट्न सक्ने थोरैभन्दा थोरै मात्र खानेकुरा खान दिने रे। हाम्रो परिश्रमले ऊ खेत जोत्छ, हाम्रो मलमूत्रले बाली सपार्छ, तर पनि हामीमध्ये कोही एउटा पनि छैन जसले आफ्नो छाला बाहेक अरू केही प्राप्त गरेको होस्। ये गाईहरू हो जसलाई मैले मेरो सामुन्ने नै देखिरहेको छु। तिमीहरूले बितेको यस वर्षमा मात्र कति हजार ग्यालन दुध दियौ भन त? तर त्यो दुध के भयो? त्यो दुध तिमीहरूका बाछाबाछीलाई हुर्काउन, बढाउन र उनीहरूलाई हिष्टपुष्ट बनाउनलाई दिनुपर्ने हो कि होइन? ल भन।
यसको हरेक थोपा हाम्रो शत्रुको मुखमा परिरहेको छ अनि तिमीहरू कुखुराहरू छौ नि कुखुरा, यही बितेको वर्षमा मात्र कति फुल पार्यौ अनि ती फुलबाट कति बच्चा कोरल्यौ। बाँकी सबै बजारमा गए र जोन्स र उसका आफन्तहरूलाई पैसा बटुल्ने बाटो भयो। अनि तिमी ए कलेबर घोडा, तिम्रा ती चारवटा बच्चा खोइ नि जो तिम्रो बुढेसकालमा सहारा र मन बहलाउने उपाय थिए, ती त एक वर्षका हुँदा नै बेचिसकेका थिए र तिमीले तिनीहरूलाई अब कहिल्यै पनि देख्न पाउने छैनौ होइन। त्यसको सट्टा तिमीले के पायौ भनेदेखि यही 4 घेराभित्रको बन्धन मालिकको खेतमा तिम्रो परिश्रम यही होइन। त्यसदेखि बाहेक तिमीले कहिल्यै मुस्किलले खाना पुग्ने सामल र बस्ने एउटा सानो ठाउँ बाहेक अरू केही आश गर्न सक्छौ? सक्दैनौ। हामी यतिसम्म दुखी जीवन बिताउँछौँ कि हामी बाँच्न सक्ने जीवन जति पनि हामी बाँच्न सक्दैनौँ। मेरा आफ्ना लागि भन्नु केही पनि छैन। म स्वयं एउटा भाग्यमानी पशु हुँ। म 12 वर्षको भएँ र मैले यस बीचमा 400वटा बालबच्चा पाइसकेको छु। एउटा सुँगुरको वास्तविक जीवनचक्र भनेको यही नै हो। तर अन्त्यमा चाहिँ निर्दयी सक्कुको फेला भने हामी सबैले पर्नै पर्नेछ। तिमीहरू ससाना सुँगुरका पाठा छौ नि पाठा, जो अहिले मेरो सामुन्ने बसिरहेका छौ। 1 वर्षभित्रैमा चिच्याउन कराउन थाल्नेछौ। यस्तो दिन आउँदा हामी सुँगुर, गाई, कुखुरा, भेडा जे जति छौँ यहाँ सबै एकै ठाउँमा आउनै पर्छ, मिल्नै पर्छ। यतिसम्म कि घोडा र कुकुरको पनि राम्रो भाग्य देख्दिनँ म। सुन बक्सर, तिम्रो त्यो बलिष्ठ जिउडाल छ नि जिउडाल, जब तिमीले तिम्रो शक्ति हराउला, जोन्सले तिमीलाई एउटा कसाहीलाई लिएर बेच्छ र उसले तिम्रो गर्दन काटेर ब्वासाहरूका लागि फालिदिन्छ। त्यस्तै कुकुरकै कुरा लिउँ, जब तिनीहरू बुढा भए दन्तविहीन बन्छन्, जोन्सले तिनीहरूको घाँटीमा इट्टा झुन्डाइदिन्छ र नजिकको तलाउमा लगेर डुबाइदिन्छ। यो कुरा एकदमै स्पष्ट छ कमरेडहरू हो। हाम्रो जीवनमाथि जे जति नराम्रा कुराहरू छन् मानिसकै अन्याय र अत्याचारको कारणले हुन्छन्। त्यसैले म भन्छु मानिसबाट छुटकारा पाऊँ, हामी हाम्रो मेहनतको फल आफै उपभोग गरौँ। यसो गरे मात्र हामी एकै रातमा धनी हुन सक्छौँ, स्वतन्त्र हुन सक्छौँ। हामीले रात दिन नभनी तनमनले ती मानिसहरूका लागि किन काम गर्ने? मेरो तपाईहरूलाई यही सन्देश छ कमरेडहरू हो। विद्रोह विद्रोह विद्रोह। थाहा छैन यस्तो विद्रोह तपाईहरूमा कहिले आउने हो। यो 1 हप्तामा पनि हुन सक्छ, 100 वर्षमा हुन पनि सक्छ। तर मलाई यति थाहा छ, म बसेको मुनिको यो पराल जत्तिकै सत्य त यो छ कि चाँडो वा ढिलो हामीमाथि न्याय त हुन्छ। त्यसैले तपाईहरूको जे जति छोटो जीवन बाँकी छ, सम्पूर्ण ध्यान यही विद्रोहमा केन्द्रित गराउनुहोस्। र अझ मुख्य कुरा त यो हो कि मेरो अहिलेको जुन सन्देश तपाईहरूलाई छ, पछि आउनेहरूलाई पनि भनिदिनु होला कि भविष्यको पुस्ताले जीवनको अन्तिम घडीसम्म पनि आफ्नो जित नहुन्जेलसम्म लडिराखुन्। सम्झिनुहोस् कमरेडहरू हो, तपाईहरूको यो प्रस्ताव दह्रो गरी अगाडि बढोस्। कहिल्यै कसैको बहसले पनि तपाईहरू पर नहट्नुहोला, कसैको कुरा नसुन्नुहोला। उनीहरू भन्लान् मानिस र जनावरको उही उद्देश्य छ, एउटाको उन्नति नै अर्काको पनि उन्नति हो भनेर। यी सबै झुटा कुरा हुन्। मानिस आफ्नो स्वार्थ बाहेक अरू कसैको भलाइको वास्ता गर्दैन। तर हामी जनावरहरूमा एकताका भावना हुनुपर्छ र सङ्घर्षका दिनमा पुराका पुरा अपनत्व देखाउनु पर्दछ। सब मानिस हाम्रा शत्रु हुन्, सब जनावर हाम्रा मित्र पनि हुन्। मेजर बोलिरहेकै थियो। ठिक त्यसै बेला एउटा गजबको हल्ला त्यहाँ चल्यो। 4वटा बडेमानका मुसा पहलबाट खुरुक्क निस्केर पछाडिपट्टि बसेर उसले भनेको कुरा सुनिरहे। कुकुरहरूले तिनीहरूलाई देखेर एकै झम्टाइमा त्यहाँ पुगिहाले। मुसाहरू दुलोभित्र पसेपछि मात्र आफ्नो ज्यान जोगाउन सफल भए। मेजरले हात जस्ता अगाडिका खुट्टा उचालेर सबैलाई चुप लाग्ने इसारा गर्यो। कमरेडहरू हो, उसले भन्न सुरु गर्यो, यहाँ एउटा कुरो छ जो सबैबाट अनुमोदन हुनुपर्दछ। जङ्गली जनावरहरू जस्ता मुसा र खरायो हाम्रा मित्र हुन् कि शत्रु? अब हामी यो कुराको छिनोफानो गर्न मतदान गरौँ। ल, अब म यो प्रश्न बैठकमा राख्छु, के मुसा हाम्रा मित्र हुन्? मतदान तुरुन्तै भयो। बहुसङ्ख्यको मुखबाट एकैसाथ हो भनेर जवाब आयो। त्यहाँ 4वटा मतमा
मात्र असन्तुष्टि देखा पर्यो। तर पछाडि यो कुरा थाहा भयो कि 3वटा कुकुर र एउटा बिरालोले हो र होइन दुवैतिर पारेर मतदान गरेका रहेछन्। मेजरले फेरि आफ्नो भाषण छाट्यो। मेरो अब अलिकति मात्र भन्न बाँकी छ कमरेडहरू हो। म यति मात्र दोहोऱ्याउँछु कि मानिसहरूप्रतिको तपाईँहरूको शत्रुता र उनीहरूले तपाईँहरूमाथि गर्ने बानी व्यवहारलाई आफ्नो कर्तव्य ठानी जहिले सम्झिनुहोस्। 2 खुट्टे जीव जति हाम्रा शत्रु हुन् र 4 खुट्टे हुन् वा पखेटाधारी जीव हुन् ती हाम्रा मित्र हुन्। अनि यो पनि तपाईँहरू सम्झिनुहोस् कि मानिसहरू जब लडाइँमा पर्छ उसलाई आफै जस्तो भनेर कहिल्यै नठान्नुहोला। अनि जब मानिसमाथि विजय प्राप्त गर्नुहोला फेरि उसका खराब आचरणहरू पनि कहिल्यै नसिक्नुहोला। कुनै पनि जनावरले घरमा बस्नु हुँदैन, ओछ्यानमा सुत्नु हुँदैन, लुगा लाउनु, नसालु जाँड रक्सी खानु, धूम्रपान गर्नु, पैसा छुनु र व्यापारमा लाग्नु हुँदैन। मानिसका यस्ता बानी सबै खराब छन्। सबभन्दा मुख्य कुरा त अझ कुनै पनि जनावरले आफ्नो जातिमाथि अन्याय गर्नु हुँदैन, चाहे त्यो निर्दो होस् कि बलियो, धूर्त होस् कि सज्जन। हामी सब दाजुभाइ हौँ। कुनै पनि जनावरले अर्को जनावरलाई मार्नु हुँदैन। हामी सब बराबरै छौँ। ल त कमरेडो, अब भने म तपाईँहरूलाई हिजो रातिको मेरो सपना सुनाउँछु। म त्यो सपनाका बारेमा तपाईँहरू समक्ष पुरा बयान त गर्न सक्दिनँ, तर यति भन्छु कि त्यो सपना यस पृथ्वीबाट मान्छेको अस्तित्व बिलाइसकेपछिको अवस्थाको थियो। यस सपनाले गर्दा मैले धेरै पहिलेदेखि बिर्सिरहेको एउटा कुराको सम्झना आयो। धेरै अगाडिको कुरा हो। जब म सानै थिएँ, मेरी आमा र अरू सुँगुर्नीहरू मिलेर एउटा पुरानो गीत गाउने गर्दथे जसको धुन र अगाडिका केवल 3 शब्द मात्र उनीहरूलाई आउँथ्यो। पहिले केटाकेटी हुँदा त्यो लय मलाई आउँथ्यो पनि, तर धेरै भयो मैले बिर्सिएँ। हिजो राति जब मैले त्यस्तो सपना देखेँ मलाई त्यो धुनको झल्यास याद आयो। त्यसभन्दा पनि ठुलो कुरा त मलाई त्यस गीतका शब्द नै आए भने मलाई यकिन छ। धेरै पहिले त्यही गीत जनावरहरू गाउँथे र पछि हुँदै जाँदा त्यसलाई सबैले बिर्सिँदै गए। म अब त्यो गीत गाउँछु कमरेड हो। हुन त म बुढो भइसकेको छु र मेरो स्वर धोद्रो पनि छ, तर जब तपाईँहरूलाई यसको धुन सुनाउँछु तपाईँहरू आफैले मैले भन्दा राम्रो गरी गाउन सक्नुहुनेछ। यो गीतको बोल यस्तो छ। इङ्ग्ल्यान्डका पशुहरू। बुढो मेजरले फेरि घाँटी सफा गरेर गाउन थाल्यो। उसले गाउन थाल्दा अघि भने जस्तो उसको स्वर धोद्रो त थियो नै, तर पनि गाउँदा राम्रै गरी गायो। यो धुन उत्तेजक र अन्य गीतको धुनमा मिश्रण गरी निकालिएको थियो। इङ्ग्ल्यान्डका पशु हो, इङ्ग्ल्यान्डका पशु हो, कुनै पनि देश र परदेशका पशु हो। मेरो सुख समाचारलाई ध्यानपूर्वक सुन, हाम्रो भविष्य सुन्दर छ। चाँडो होस् कि ढिलो होस् अन्यायी मानिसको नाश हुनेछ र त्यसपछि मात्र उत्पादनशील इङ्ल्यान्डको माटो हामी पशुहरूको मात्र हुनेछ। हाम्रा नाकमा नत्थीहरू हट्नेछन्, पिठ्यूबाट काटी छुट्नेछ, लगाम र ऐँठीमा खिया लाग्नेछ, निर्दयी कोर्रा बाँचिनेछ। हामीले सोच्नै नसकेको हाम्रो जमिन हुनेछ। गहुँ बाली उवार पराल घाँसको झाडी केरागुडी र चुकन्दर सबै हाम्रो हुनेछ त्यस दिन। इङ्ल्यान्डका खेतबारीमा उज्यालो छाउनेछ, पानी स्वच्छ हुनेछ, मिठो हावा बहनेछ, जुन दिन हामी स्वतन्त्र हुनेछौँ। त्यसै दिनका लागि हामीले मेहनत गर्नु छ, चाहे हामी त्यस अगाडि नै मरौँला। गाई घोडा हाँस टर्की सबले हाम्रो स्वतन्त्रताका लागि परिश्रम गर्नेछौँ। इङ्ल्यान्डका पशुहरू हो, आयरल्यान्डका पशुहरू हो, हरेक देश र परदेशका पशु हो, हाम्रो सुन्दर भविष्यका लागि सुन राम्री मेरो कुरा र फैलाऊ अब खबरलाई जहाँ त्यहीँ।
मेजरको यस गीतले सबै जनावरलाई पागल झैँ गरी उत्तेजित बनायो। उसले आफ्नो भाषणको अन्त्य गरिन सक्दै सब जनावरहरूले आफ्नै गाउन थालिसकेका थिए, यतिसम्म कि मूर्खभन्दा मूर्खहरूले पनि गीतको धुन र केही शब्दहरू टिपिहाले। अनि चलाकहरू जस्तो सुँगुर र कुकुरहरूले त केही मिनटभित्रै सम्पूर्ण गीत कण्ठ पारे। यसरी सबैले अलि कोसिस गर्ने बित्तिकै एक सम्पूर्ण फाँट नै एकै स्वरमा गुन्जायमान भइहाल्यो। इङ्ल्यान्डका पशुहरू हो, इङ्ल्यान्डका पशुहरू भन्दै गाई, कुकुर, भेडा, घोडा, हाँस सबका सबले आफ्ना आफ्ना आवाजले यति खुसीका साथ गाए कि 5-5 पटकसम्म एकदम सफलतापूर्वक गाए। उनीहरूलाई नराखेको भए त रातभरि नै गाइरहन्थे कि क्या हो। दुर्भाग्यवश त्यहाँ एउटा हल्ला चल्यो र त्यस हल्लाले जोन्सलाई सचेत तुल्यायो। त्यसले एउटा फ्याउरो त्यहाँभित्र आएको ठानी आफ्नो ओछ्यानबाट उफ्रेर नजिकै रहेको बन्दुक समात्यो र अँध्यारोमै 6 नम्बरको गोली पड्काइहाल्यो। तर त्यो गोली गएर बस्तीको पर्खालमा गाडियो। बैठक हतार हतार समाप्त भयो। त्यहाँका सबका सब आफ्नो आफ्नो सुत्ने ठाउँतिर लागे। चराहरू गुडतिर उडे, पशुहरू खेतकै परालमाथि बसेर एकैछिनमा सम्पूर्ण बस्ती नै मन्दसँग र मस्तीसँग निदायो। यसरी आजको अध्याय 1 समाप्त भएको छ। धन्यवाद। एनिमल फार्म अध्याय 2 पशुहरूको विद्रोह। सभा भएको 3 रातपछि बुढो मेजरको मृत्यु निद्रामै आनन्दले भयो। उसको शरीरलाई बगैँचामा गाडियो। मार्चको सुरुतिरको कुरा हो यो। मेजरको मृत्यु भएको 3 महिनासम्म त गोप्य क्रियाकलापहरू नै भए। मेजरको भाषणले खास गरी बौद्धिक समुदायमा पूर्ण तवरले एउटा नयाँ सोचाइको सिर्जना गरेको थियो। तर तिनीहरूलाई मेजरले भविष्यवाणी गरेको त्यो विद्रोह कहिले हुन्छ भन्ने कुराको चाहिँ ज्ञान थिएन। तिनीहरूको आफ्नै जीवनकालमा त्यो विद्रोह होला भनेर सोच्नुपर्ने कारण त कुनै थिएन। तर पनि तिनीहरूको त्यस्तो समयका लागि आफ्ना मानिसहरूलाई तयार गर्नुपर्ने कर्तव्यबोध भने अवश्य भइरहेको थियो। विद्रोहको तयारीका लागि पशुहरूमा चलाक भनेर चिनिएका सुँगुरहरूले प्रशिक्षण र सङ्गठनको जिम्मा पाए। तिनीहरूमा पहिलो दर्जाका भनेर प्रष्ट चिनिएका जवान भाले सुँगुर अथवा बँदेलको नाम श्रोबल र नेपोलियन थियो, जसलाई मी जोन्सले बेच्नलाई भनेर हुर्काएको थियो। जसमध्ये नेपोलियनले ठुलो, देख्नमा डर लाग्दो र त्यहाँ भएका मध्ये एकमात्र योर्कसायर जातको सुँगुर थियो। ऊ धेरै बोल्दैन थियो, तर पनि आफ्नो किसिमले शानका साथ बस्थ्यो। श्रोबल चाहिँ नेपोलियनभन्दा एकदम फुर्तिलो र बढी जोस जाँगर भएको थियो। चाँडो बोल्थ्यो, नयाँ नयाँ कुराहरू पत्ता लाउँथ्यो। तापनि नेपोलियनको जस्तो गम्भीर चरित्र भने उसको थिएन। बाँकी अरू सबै भाले सुँगुरहरू मासु खानका लागि मात्र मोटा बनाइएका थिए। तीमध्ये सानो गाँठीको तर मोटो, गोल गोल गाला, चम्किला आँखा र छरितो चाल र तिखो आवाज भएको स्क्वेलर नाम गरेको सुँगुर भने सबैको आँखी बनेको थियो। ऊ जेहेन्दार र बोलकर थियो। कुनै गहन विषयमा बहस गर्नु पर्दा कुनै न कुनै किसिमबाट आफूलाई माथि परि छाड्थ्यो र त्यत्तिकै फेरि पुच्छर हल्लाउँदै अनुभवी चालले अरूलाई प्रभाव पार्न पनि सक्दथ्यो। अरूले उसलाई भन्थे भने स्क्वेलर कालोलाई सेतो बनाउन सक्छ। हो, यिनै श्रोबल, नेपोलियन र स्क्वेलर नाम गरेका सुँगुर नै त थिए जसले बुढी मेजरको अर्थीलाई पुरै एउटा सिद्धान्त वा वादका रूपमा ढालेर त्यसलाई पशुवाद, एनिमलिजमको संज्ञा दिए। त्यसपछिका दिन त पुराका पुरै रात भने जसो मी जोन्स निदाउने बित्तिकै उनीहरू बाँझो खालोमा जम्मा भएर भेला गर्थे र पशुवादको सिद्धान्तलाई सम्पूर्ण जनावरहरूमा फैलाउँथे। र सुरुका दिनमा त कुनै कुनै जनावरले त्यति चाख पनि दिएनन् र कसैले त मिस्टर जोन्सप्रति आफ्नो वफादारीताको कुरा पनि गरे। उनीहरूले भने मिस्टर जोन्स नभए त हामी भोकभोकै मरिहाल्छौँ नि। आफू मरेपछि डुमै राजा कसले वास्ता गर्छ? अनि कसैले भने यति यो विद्रोह भइहालेछ भने पनि हामीले काम गरे पनि र नगरे पनि के फरक पर्छ र? यसरी सबै जनावर पशुवादको विरोधमा हुँदा बिचरा ती सुँगुरहरूलाई साह्रै गाह्रो पर्यो। तीमध्ये सबभन्दा मूर्ख प्रश्न त सेतो घोडी मोलीले गरी। उसले श्रोबललाई सोधेकी थिइन्, हाम्रो विद्रोहपछि उखु खान पाइन्छ कि पाइँदैन नि? पाइँदैन, श्रोबलले जोड दिएर भन्यो। हामीसँग यस बस्तीमा उखु बनाउने साधन नै छैन। खास कुरो त तिमीलाई उखु नै चाहिँदैन। तिमीलाई खाना चाहिने त उवा र पराल मात्रै हो। अनि मैले मेरो जगरमा रिबन लगाउन पाउँछु कि पाउँदिन? मोलीले फेरि सोधेकी थिए।
कमरेड श्रोबलले भन्यो, तिमी अहिले जुन रिबनको कुरा गरिरहेकी छेउ नि, तिम्रो दासताको चिन्ह हो त्यो। तिमीलाई लाग्दैन त्यो रिबनभन्दा ठुलो कुरा स्वतन्त्रता हो? मोलीले यसमा मन्जुर त गरे जस्तो देखियो, तर ऊ त्यति आश्वस्त भने हुन सकेन। अरू कालो कागले फैलाएको झुटको हल्लामाथि मुक्ति पाउन भने सुँगुरहरूलाई निकै कठिन परेको थियो। कालो कागले झुट फैलाइएको थियो। मोसेस नामको कालो काग मिस्टर जोन्सको खास पालुवा थियो। जासुसी गर्थे र कुरा गर्नमा सिपालो मात्र होइन, ऊ कुरौटे पनि थियो। उसले यस्तो हल्ला फैलायो कि सुगुर क्यान्डी माउन्टेन नाम गरेको एउटा देशै छ कतै। त्यो देश हो जहाँ जनावरहरू मरेपछि जान्छन्। यो देश बादलको केही पछाडि आकाशमा छ। उसले भन्यो, त्यहाँ हप्ताको 7 दिन आइतबार हुन्छ र त्यहाँ क्लेभर नाम गरेको 3 पाते बाक्लो घाँस वर्षभरि नै उम्रिन्छ। भारीका भारी उखु र आलसको बिउको केक झाडीमा पाइन्छ, आदि इत्यादि। धेरै जनावरहरूले उसको फट्याइमाथि विश्वास गरेनन् र उसलाई मन पनि पराएनन्। तर पनि केहीले भने सुगुर क्यान्डीको पहाडमाथि भने विश्वास गरेर तिनीहरूका लागि यस्तो झुटो कुरामा विश्वास नगर भनेर सम्झाउन बुझाउन नै ती श्रोबल, नेपोलियन र स्क्विलरलाई धौधौ पर्यो। जनावरहरूमध्ये बक्सर र क्लेभर नाम गरेका 2टा घोडा नै यस पशुवादका सच्चा अनुयायी बने। त्यस विचारदेखि बाहेकका अरू केही कुरा जे भने घोडाहरूले त्यसै गरे। अनि अरू जनावरमा पनि सानातिना बहसबाटै सबैलाई सम्झाउनु बुझाउनु परिरह्यो। गोप्य बैठकमा पनि कुनै दिन गयल भएनन् र इङ्ल्यान्डका पशुहरू हो भन्ने गीत गाउँदा पनि उनीहरूले नै नेतृत्व गरे। गीत गाएपछि नै हरेक दिनको गोप्य बैठकको समापन हुन्थ्यो। दिन बित्दै जाँदा धेरै दिन लागेन। विद्रोहले अन्तिम रूप लियो र जनावरहरूको जित पनि भयो। यति चाँडै यस्तो हुन्छ भनेर कसैले आशा पनि गरेका थिएनन्, तर भयो। बितेका वर्षमा मिस्टर जोन्स एउटा कडा र योग्य मालिक त थियो, तर पछि उसको भाग्यले साथ दिएन र उसका खराब दिनहरू सुरु भए। मुद्दा लड्यो, पैसाको खोलो बगायो, तर हार्यो। यसैले उसको हृदय चुडियो र नसाको आदत बसाल्यो। ऊ दिनभरि भान्साको साधारण काठको मेजमा सुविधासाथ तर अल्छीपनामा बसेर खबर पढ्थ्यो, रक्सी खान्थ्यो र कहिलेकाहीँ कालो कागलाई पाउरोटीको बाहिरपट्टिको कडा भाग छानेर बियरमा चोप्दै खुवाउँथ्यो। उसका नोकर चाकर र आफन्तहरू पनि बेइमान र अल्छी भइसकेका थिए। झारपातले बस्ती सबै ढाकिसकेको थियो। वासस्थानको छानो बिग्रिसकेको थियो। झाडीहरू बेकम्पा भइसकेका थिए र जनावरहरू भोकभोकै हुन पुगिसकेका थिए। जुनको महिना लाग्यो। खेतको घाँस काट्ने बेला भयो। एक शनिबार मध्य गर्मीको साँझमा मिस्टर जोन्सले विलिङ्टनको रेड लाइन भन्ने ठाउँमा गएर यसरी रक्सी खायो। आइतबारको मध्य दिनसम्म ऊ घर फर्केन। उसको घरका मान्छेले आइतबार बिहान सबेरै गाईको दुध दुहेर जनावरलाई केही खान नदिकन खराएको शिकारमा बाहिर निस्के। मिस्टर जोन्स घर फर्किएपछि पनि तुरुन्तै बैठक कोठाको सोफामा गएर न्युज अफ द वर्ल्ड नामको पत्रिकाले आफ्नो मुख ढाकेर सुत्यो। राति पनि जनावरहरूले केही खान पाएनन्। उनीहरू भोकले अत्तालिएर एउटा गाईले भण्डार घरको ढोकामा सिङले हानेर फुटायो। अरू जनावरले भण्डार घरको अन्न राख्ने बाकसबाट अन्न झिकेर खान मद्दत पुर्याए। त्यसै बेला मिस्टर जोन्स बिउजियो अनि तुरुन्तै ऊ र उसका 4 जना सहायक हातमा कोर्रा लिएर भण्डार घरमा पुगेर ती जनावरलाई 4 दिशातिर धपाई उनीहरूका ठाउँ ठाउँमा लगेर बाँधे। तर यो कुरा ती जनावरहरूलाई सह्य भएन। भोकभन्दा पनि ठुलो पीडाबोध उनीहरूलाई भयो। पूर्व योजना बिना नै ती जनावरहरूको भेलाले एकैचोटि उनीहरूलाई दुःख दिने मिस्टर जोन्सन र उसका सहायकहरूमाथि आक्रमण गरे। सिङले हाने, लात्तीले कुल्चे, के गरे के। परिस्थिति एकदम नियन्त्रणभन्दा बाहिर गयो। ती जनावरले यसभन्दा अघि कहिल्यै नगरेको कामहरू गरे। आजभन्दा अघि जुन मालिकले उनीहरूमाथि कुट्नु र पिट्नु गरेर अभद्र व्यवहार गर्थे, आज उनीहरू नै जनावरहरूको यस अप्रत्याशित आक्रमणबाट तर्सिए कि कर्तव्य विमूढ भए। उनीहरूले अब आफूलाई ती जनावरबाट जोगाउने भन्दा पनि त्यहाँबाटै सुइकुच्चा ठोक्नु ठिक ठाने। त्यसको केही समयपछि नै मिस्टर जोन्स र उसका 4 जना सहायकले गाडा गुड्ने बाटो समातेर एकैछिनमा मूल सडक फेला पारे। जनावरहरू उनीहरूको पछि लागेर विजयको उद्घोष गर्दै हिँड्न थाले।
श्रीमती जोन्सले आफ्नो सुत्ने कोठाको झ्यालबाट बाहिरतिर हेरेर त्यहाँ के भइरहेको छ राम्रैसँग देखी भाग भाइ अब यहाँबाट, उसले मनमनमा भनेर आफ्ना केही सामान एउटा पालो बाक्लो झोलामा राखेर हतारिँदै बस्तीको अर्कै बाटो समातेर भागी। कालो कागले पनि आफ्नो ठाउँ छोडेर धोद्रे आवाजले कराउँदै मालिकनीको पछि लाग्यो। सम्पूर्ण जनावरहरूले जोन्स र उसका सहायकहरूलाई सडकसम्मै लखेटे र त्यसपछि बस्तीभित्र पस्ने 5 ठाउँमा ढोका ड्याम्मै लगाए। जोन्स र उसका मालिकहरूले के भएको हो त्यस्तो भन्ने सम्झने अवस्थै रहेन र त्यस्तो अवस्थै नदिइकन जनावरहरूको विद्रोह सफलतापूर्वक सम्पन्न भयो। जोन्स आफ्नो जमिनदारीबाट निकाला भयो र अब उसको जमिनदारीको सम्पूर्ण जग्गा जमिनको हक अधिकार जनावरहरूले लिए। सुरुमा त जनावरहरूलाई उनीहरूको हातमा आफ्नो भाग्य यति चाँडै आउला भन्ने कुरामा विश्वास लागेन। तिनीहरूको सबभन्दा पहिलो काम भनेको अब त्यस जमिनदारभरिको बस्तीमा दौडिएर त्यहाँभित्र अझै पनि कोही मानिस लुकेर बसेको पो छ कि भनी पत्ता लगाउनु थियो। जब जब तिनीहरूलाई निश्चय भयो त्यहाँ कोही पनि मान्छे छैन, त्यसपछि तिनीहरू जोन्स बस्ने भवनतिर हानिएर जोन्सको शासनकालका केही पनि चिजबिजलाई उनीहरूले बाँकी राखेनन्। तबेलाको पुछारमा रहेको जेन्सको कामकाजी कोठा खोलियो। घोडाको लगाममा राखी उसको मुखभित्र हाल्ने फलाम, नाकको नत्थी, कुकुर बाँध्ने सिक्री, मिस्टर जोन्सले सुँगुर र भेडाको पाठाको बन्द्याकरण गर्ने ती निर्दय हात हतियार सबलाई कुवामा फालियो। छालाको लगाम, डोरी वा पासो, आँखामा लगाउने छालाको पट्टी, नाकमा लगाउने नत्थी आदिमा आगो लगाइयो र त्यसै गरी कोर्रा पनि जलाइयो। त्यसपछि त के चाहियो र? जब तिनीहरूले आगोको ज्वालामा कोर्रा दन्किरहेको देखे सबका सब जनावरहरू पाठापाठी नाचे जस्तै गरी उल्लासमय वातावरणमा नाचे र श्रोबलले पनि बजार लागेको दिनमा घोडाको जगरमा र पुच्छरमा झुन्याइएर सिँगारिने रातो रिबनलाई आगोमा फालिदियो। उसले भन्यो, यो रिबनलाई त मान्छेको अस्तित्वसँग जोडिएको लुगाको रूपमा लिनु पर्दछ, त्यसैले म भन्छु सब जनावरहरू हो निर्वस्त्र हुनुपर्छ। बक्सरले जब श्रोबलको यस्तो कुरा सुन्यो उसले पनि आफूले गर्मीको बेलामा कानबाट झिँगा भगाउन लगाउने गरेको परालको टोपलाई आगोमा फाल्यो र अरूले पनि जोसँग जे थिए त्यसै गरे। यसरी एकैछिनमा मिस्टर जोन्सको सम्झना दिलाउने जति सम्पूर्ण कुराको नाश उनीहरूले गरिदिए। त्यसपछि नेपोलियनले उनीहरू सबैलाई भण्डार घरतिर लग्यो र त्यहाँ राखिएका मकै खाइपाइ आएको भन्दा दोब्बर भागमा बाँडियो। कुकुरहरूलाई 2-2वटा बिस्कुट दिइयो। त्यसपछि उनीहरूले भण्डार घरको एक छेउदेखि अर्को छेउसम्म 7-7 पटक दौडिएर इङ्ल्यान्डका पशुहरू हो भन्ने गीत गाए। रात पर्यो, तिनीहरू सुत्न गए र आजसम्म ननिदाएको मिठो निद्रामा उनीहरू सुते। साबिक चाहिँ तिनीहरू भोलिपल्ट बिहान उठेर सम्झे अघिल्लो दिनमा त्यो गौरवमय दिनको घटना। त्यसपछि त तिनीहरू एकैसाथ चर्नतिर दौडिए। चरनको एक तल ठाउँमा एउटा अग्लो पहाड थियो र त्यहाँबाट बस्तीभरिको दृश्य राम्ररी देख्न सकिन्थ्यो। सबै जनावर त्यही पहाडतिर लागेर सफा बिहानीको उज्यालोमा चारैतिर एकपटकले हेरे। हो, त्यो तिनीहरूकै हो। त्यहाँबाट जे जति देख्छन् तिनीहरूले आफ्नै हो भन्ने सोचे। तिनीहरूको खुसीमा तिनीहरू आनन्दले घुमी घुमी उफ्री खेले। एकदम उत्तेजित भएर हावामा आफैलाई फालेर बिहानीको शीतमा लडीबुडी गरे। मुखमा मिठो घाँस चपाए, हातभरि जमिनको कालो माटो लिए र यसलाई अन्तर झैँ ठानेर सुँगे। अनि सबैजना मिलेर चुपचाप पुरै बस्तीको निरीक्षण गरे। खेतीभूमि, चरणभूमि, बगैँचा, तलाउ र त्यहाँ पाइने सानो जातिको काठ सबको प्रशंसा मनग्गै मात्रामा गरे। यस बखत उनीहरूलाई यस्तो लाग्यो कि उनीहरूले कहिल्यै त्यस भूमिमा यी सब चिजहरू देखेका थिएनन्। साँच्चै भन्ने हो भने अहिले यी सब चिज उनीहरूका आफ्नै हुन् भन्ने कुरामा समेत उनीहरूलाई विश्वास लागेको थिएन। त्यसपछि तिनीहरू बस्तीभित्र रहेको भवनतिर फर्किएर भवनको ढोकामा चुपचाप उभिए। आखिर त्यो भवन पनि त अब उनीहरूकै हो नि। तर किन उनीहरूलाई त्यहीँभित्र पस्न डर लाग्यो। एकछिनपछि श्रोबल र नेपोलियनले काँधको जोडले ढोका खोले र एक गरी भित्र पसिसकेपछि पनि उनीहरू त्यहाँ बडो होसियारीपूर्वक हिँडेर उनीहरूलाई लाग्यो कि त्यहाँभित्रको केही नबिग्रियोस्। त्यसैले उनीहरू औँलाले मात्र टेकेर भने जसो एक कोठाबाट अर्को कोठा चाहिँ चाहर्दै हिँडिरहे। काने खुसीभन्दा चर्को स्वरले बोलेनन्। जब विश्वासै गर्न नसकिने खालको कुनै वस्तु देख्थे एकदम खुसीले वा डरले त्यसलाई एक टकले हेरिरहन्थे मात्रै।
जस्तो कि उनीहरूले ओछ्यानमा चराको प्वाँखका चकटीहरू देख्थे, अनुहार हेर्ने ऐना देख्थे, घोडाको राँको र रौँका सोफाहरू देख्थे, ब्रुसेल्स कार्पेट देख्थे, बैठक कोठाको आगो ताप्न बनाइएको अगेर्नोमाथि झुन्याइएको महारानी भिक्टोरियाको तस्बिर देख्थे। यसरी उनीहरूले जब त्यो भवनको कोठा चोटाको निरीक्षण त गरे, तल ओर्लिँदा मोली नामकी घोडी आफ्नो हुलमा नभएको थाहा पाएर कसैले उसलाई फर्केर खोज्न जाँदा ऊ सबभन्दा उम्दा सुत्ने कोठामा छुटेकी रहेछ। उसले त के गरिछ भने श्रीमती जोन्सको ड्रेसिङ टेबलबाट एउटा निलो रिबन लिइछ र आफ्नो कुममा झुन्याउँदै आफैले आफैलाई ऐनामा हेरेर मूर्खले झैँ तारिफ गर्दै रहेछ। त्यो थाहा पाएपछि सबैले उसलाई बेसरी दोष लगाएर बाहिर निस्के। भान्सामा जुन सुँगुरको मासु झुन्निरहेको थियो गाड्न भनेर निकालियो। भाँडा माझ्ने कोठामा भएको बियरको घ्याम्पोलाई बक्सरले आफ्नो खुरको बलले फुटालिदियो र ती बाहेक भवनभित्र रहेका अरू केही चिजलाई पनि कसैले छुनसम्म छैनन्। उनीहरूले एकमतले यो कुराको समर्थन गरे कि त्यो जमिनदारी भवनलाई सङ्ग्रहालयका रूपमा सुरक्षित राखिनेछ, कुनै जनावर पनि त्यहाँ बस्ने छैन। जनावरहरूले बिहानको चमेना खाए अनि फेरि श्रोबल र नेपोलियनले जनावरहरू सबैलाई एकै ठाउँमा भेला गराए। कमरेडहरू हो, श्रोबलले भन्यो, अहिले बिहानको भर्खर 6:30 बजेको छ र हाम्रा अगाडि यत्रो लामो दिन अझै बाँकी छ। त्यसैले आज हामी घाँस पराल काट्ने र सुकाउने दिनको कामबाट सुरु गर्छौँ। त्यसका लागि सबभन्दा पहिले म र हामी सब त्यहाँ उपस्थित हुनुपर्नेछ। सुँगुरले अहिले आएर अर्को एउटा कुरा के चाल पाए भने उनीहरूले 3 महिना पहिलेदेखि नै जे सिकिआएका थिए त्यो त मिस्टर जोन्सका केटाकेटीले पढ्ने गरेका पुराना फोहोरका डङ्गुरमा मिल्काइएका किताबहरू पो रहेछन्। नेपोलियनले 2 भाँडा कालो र सेतो रङ लिन पठाएर बस्तीका 5 ढोकाबाट जुन मूल सडकमा निस्किने बाटाको चिन्ह लगायो। यसका लागि उनी श्रोबल नै राम्रो लेख्न जान्दथे र उसले आफ्ना खुट्टाका औँलाको कापले ब्रुस समात्यो अनि सबभन्दा माथिल्लो भाग जहाँ मिस्टर जोन्स आफूले चर्चेको थियो त्यस ठाउँदेखि जनावरहरूको बस्तीसम्ममै उसले रङ दल्दै गयो। यसबाट उनीहरूले के माने लगाए भने अब यो सबै जग्गाको सिमाना नै एक हुने भयो। त्यसपछि फेरि उनीहरू जमिनदारी भित्रको भवनतिर लागेर नेपोलियन र श्रोबलले भर्याङ बनाए। जनावर र मिस्टर जोन्सको बस्तीलाई छुट्याएको पर्खालमा पनि त्यसैगरी रङ लगाएर त्यसबखत उनीहरूले सबैलाई व्याख्या गरे कि बितेको 3 महिनाको अध्ययनले सुँगुरहरू पाशविकताको सिद्धान्तबाट हटेर 7 आदेशको कानुन 7 कमान्डमेन्ट बुझ्न सफल भइसकेका छन्। अब ती 7 आदेशको कानुन यसै पर्खालमा कुदिनेछ र ती आदेश अपरिवर्तनीय कानुन हुनेछन्। त्यस कानुन वा आदेशलाई पशु बस्तीभित्रका सम्पूर्ण जनावरले सदाका लागि मान्नुपर्नेछ। पहिले त सुँगुरलाई भर्याङमा आफूलाई अट्याउन गाह्रो भयो, तर पछि सम्हाल्यो र माथि चढी काममा लाग्यो। स्क्विलर चाहिँ केही खुड्केला तल बसेर रङको भाँडो समातिरहेको थियो अनि त पर्खालको भित्तामा चिल्लो कालो रङमाथि सेता अक्षरले 30 गज परबाटै पढ्न सकिने गरी ठुला ठुला अक्षरमा लेखियो। ती 7 आदेशहरू थिए। 1. चाहे जेसुकै होस् 2 खुट्टा हुने जति सबै हाम्रा शत्रु हुन्, चाहे जेसुकै होस् 4 खुट्टा हुने र पखेटा हुने जति सबै हाम्रा मित्र हुन्। कुनै जनावरले पनि लुगा लगाउन पाउने छैनन्, कुनै जनावरले पनि ओछ्यानमा सुत्न पाउने छैनन्, कुनै जनावरले पनि जाँड रक्सी खान पाउने छैनन्। हामी सम्पूर्ण जनावरहरू एक हौँ, कुनै जनावरले पनि अर्को कुनै जनावरलाई मार्न पाउने छैन। यसरी लेखिँदा केही अक्षर र शब्द बाहेक अरू सबै प्रष्ट र सफा गरी लेखिएको थियो। हिज्जे पनि एकदमै शुद्ध थियो। श्रोबलले अरूका लागि पनि राम्ररी बुझाउन थाहा पाउन ठुलो ठुलो स्वर गरी एकपल्ट आफैले पढिदियो। अरू सबैले पूर्ण समर्थनका साथ मुन्टो घुमाए, हल्लाए। बाठाहरूले भने 7 आदेशलाई कण्ठै पारे। हेर्नुहोस् कमरेडहरू हो, श्रोबल लेख्ने ब्रुस तल जमिनमा फाल्दै करायो। यसैलाई हामीले आफ्नो इज्जतको छेन ठानी चाँडो जोन्स र उसका मान्छेले यो घाँस पराल काटेर उठाउनु अगाडि नै हामीले यसलाई काटिसक्नुपर्छ र सुकाइसक्नुपर्छ। तर यसै बखत 3 वटा गाई जो केही बेर अघिदेखि केही असजिलो मानी बसिरहेका थिए उनीहरूले अचानक
ब आवाज निकाले, कारण तिनीहरूको दुध नदुहेको 24 घण्टा बितिसकेको थियो र तिनीहरूका थुन फुट्लान जस्ता भइसकेका थिए। एकछिनको सोचाइपछि सुँगुरहरूले बाल्टिन मगाएर सफलतापूर्वक ती गाईको दुध दोहे। सुँगुरहरूका खुद्रा यस्तो कामका लागि बानी परेका झैँ लाग्थे र 5-5 बाल्टिन एकदम फिज माथिसम्म आएको मक्खनदार दुध देख्दा धेरै जनावरले त त्यो पाए पनि हुन्थ्यो भने चाहिँ गरी खुब चाक दिएर हेरे। होइन, यतिका दुध अब के गर्ने हो? बीचमा एकजना जनावरले सोध्यो। जोन्सले कहिलेकाहीँ हामीलाई गिलो चिज खान दिँदा यो दुध पनि हालेर खुवाउँथ्यो, एउटा कुखुराले भन्यो। नेपोलियनले बाल्टिनको अगाडि आफूलाई उभ्याउँदै भन्यो, केही छैन कामरेडहरू हो, यसको कुरा पनि हुँदै गर्ला। अहिले त हामीलाई हाम्रो बाली जरुरी छ। कमरेड श्रोबलले तपाईँहरूको नेतृत्व गर्नुहुनेछ। म एकैछिनपछि तपाईँहरूको माझमा हुनेछु, त्यसैले भन्छु कमरेड हो, ल अगाडि बढिहाल्नुहोस्, बालीले हामीलाई पर्खिरहेको छ। जनावरहरू बाली भित्रतिर लागे। बेलुका फर्केपछि चाल पाए बाल्टिनभरिको दुध त कता गइसकेको थियो कता। यसरी अध्याय 2 समाप्त भएको छ। बाँकी पाठहरू क्रमशः आउनेछन्। प्रतीक्षा गर्नुहोला। नमस्ते।